बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपालको सबैभन्दा लामो नदी कर्णालीको नेपालभित्रको लम्बाइ 507 किलोमिटर र जलप्रवाहित क्षेत्र 49,000 वर्ग किलोमिटर आएको छ। जति कर्णाली लामो छ त्यति नै कर्णालीमा आउने बाढीले वर्षेनी दर्जनौं गाउँ बाढी र कटानको उच्च जोखिम बढाउने लागेको छ। कर्णाली हुम्ला हुँदै डोल्पा, भेरी, जुम्ला र दैलेख लगायतका जिल्लाहरूमा बग्ने गरेको छ। कर्णाली नदी व्यवस्थापन आयोजना अन्तर्गत निर्माण भएको तटबन्ध 2 वर्षमा बित्दै नदीले बगाउँदा बर्दियाका दर्जनौं गाउँ बाढी र कटानको उच्च जोखिममा परेका छन्। राजापुरमा बाढी र कटान रोक्न आर्थिक वर्ष 2072-73 मा करिब 6 करोड 86 लाखमा निर्माण सुरु गरिएको भए तापनि तटबन्ध बन्न नसक्दा अहिले कर्णाली नदीले खेतीयोग्य जमिन कटान गरिरहेको छ। कर्णालीले स्थानीयलाई दिएको त्रास र तटबन्ध भत्किएपछि अहिले भइरहेको प्रयासलाई आज हामी अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। सरकारको प्राथमिकतामा परेको कर्णाली आयोजनाको काम गुणस्तरहीन भएकाले 2 वर्षमै तटबन्ध बगाए, जसका कारण 300 मिटरसम्म तटबन्ध भत्किँदा बर्दिया राजापुरका स्थानीय कति बेला के हुने हो भनेर त्रासमा परेका छन्। मनसुन सक्रिय हुँदा बर्दियाका स्थानीयहरूलाई रातभरि नै निन्द्रा लाग्दैन। तटबन्ध बगाएको ठाउँबाट करिब 300 मिटर परसम्म कटान भइरहेको छ। कटान रोकिएन भने सिङ्गो राजापुर बजार उच्च जोखिममा पर्ने छ। आर्थिक वर्ष 2071-72 मा 5 वर्षमा 73 किलोमिटर तटबन्ध निर्माण सक्ने गरी आयोजनाको काम सुरु गरिए तापनि हालसम्म मात्र 17 किलोमिटर तटबन्धको काम सकिएको छ। त्यसले के देखाउँछ भने तटबन्ध नबनाएरै हजारौं हेक्टर खेतीयोग्य जमिन मासिएको छ भने कर्णाली छेउछाउमा परेका दर्जनौं बस्ती समेत सङ्कटमा पार्ने काम भएको छ। कर्णाली नदीमा पानीको सतह बढ्दै गएपछि कर्णाली नदी व्यवस्थापन आयोजना राजापुर बर्दियाले निर्माण गरेको ड्याम भत्किँदा खेतीयोग्य जमिन कटानसँगै हजारौं मानिस विस्थापित हुने अवस्थामा पुगेका छन्। केही दिनदेखि उत्तरवर्ती पहाडी क्षेत्र र चुरे क्षेत्रमा लगातार वर्षाका कारण कर्णाली नदीमा पानीको सतह बढ्दै गएकाले बनिरहेको ड्याम भत्किएपछि बर्दियाका हजारौं नागरिकले श्रमदान गर्दै खेतीयोग्य जमिन तथा मानव बस्ती जोगाउने प्रयास गरिरहेका छन्। निरन्तर पानी परिरहेको कारण तत्कालै ड्याम भत्किएको स्थानमा ट्र्याक्टर, ट्रिफर लगायत अन्य साधन जान सक्ने अवस्था छैन। स्थानीयवासी तथा जिल्लाका अन्य स्थानबाट गएका युवाहरूले श्रमदान गरी खेतीयोग्य जमिन कटान जोगाउने प्रयासमा लागिरहेका छन्। मधुवन नगरपालिकाबाट युवाहरू सहितको टिम लागेर श्रमदान गरिरहेको लक्ष्मीप्रसाद शर्माले बताउनुभयो। यो अहिले मात्र नगरी प्रत्येक वर्ष यो समस्या आइराखेको छ। मुख्य गरी हामीले पहिला पनि यो विषय उठाइराखेका छौँ। यो अस्थायी समाधान भन्दा पनि थायी रूपबाट, दीर्घकालीन रूपबाट यसको व्यवस्थित तटबन्धन गरेर लैजानुपर्छ भन्ने नै हो। यसमा अलिकति राज्यले यसलाई विशेष सहायताका साथ लैजानुपर्छ। यसलाई हामीले योभन्दा पोहोरको वर्ष पनि यो समस्या देखा परिराखेको थियो। त्यति बेला पनि हामीले उठाएका थियौँ। यसलाई अस्थायी होइन, थायी रूपबाट यसको तटबन्ध व्यवस्थापन गर्नुपर्छ भन्ने हामी उठाइराखेको थियो। त्यो हुन सकिराखेको छैन। राज्यले जो सिस्टमलाई पहिलो प्राथमिकता राखेर यसको थायी किसिमको समाधानको बाटोमा जानुपर्छ। लगातार वर्षाका कारण पहाडी क्षेत्रमा पहिरोले मानवीय तथा भौतिक संरचनामा क्षति पुर्याइरहेका बेला तराईको जिल्ला बर्दियामा कर्णाली नदीमा पानीको सतह बढेसँगै निर्माण गरिएको ड्याम भत्किँदा 10औं बिघा खेतीयोग्य जमिन कटान भइसकेको छ भने अझै पनि जमिन कटान जारी छ। अवैज्ञानिक तरिकाबाट निर्माण गरिएको कारण पनि ड्याम भत्किएको स्थानीयवासीहरूले आरोप लगाउँदै आएका छन्। कोरोना महामारीको अवस्थामा आइपरेको यो समस्यालाई केही हदसम्म भए पनि न्यूनीकरण गर्दै मानव बस्ती जोगाउनका लागि बर्दियाका 8वटा स्थानीय तहका युवाहरू पालै पालो गरेर सामाजिक दूरी पालना गर्दै दिनहुँ जसो श्रमदानमा जुटिरहेका छन्। बर्दिया जिल्लाको राजापुर नगरपालिकाको वडा नम्बर 3 र 4 लाई क्षति पुग्ने गरी जसरी यो कर्णाली नदीको कटान भइराखेको छ। यो कर्णाली नदी व्यवस्थापन कार्यालय मार्फत भएको एउटा तटबन्धन थियो। त्यो तटबन्धनलाई पनि
कटान गरेर यहाँको चाहिँ किसानहरूको जमिन अहिले काटिराखेको छ। त्यसकारण यसलाई रोक्नका निम्ति हाम्रो सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बर्दिया जिल्ला कमिटीको टिम, युवा सङ्गठन, त्यसै गरी विद्यार्थीको अनेरा सोभियु लगायतको हामी सम्पूर्ण पङ्क्ति परिचालित भएर आज श्रमदानमा हामी जोडिराखेका छौँ। तत्काल नियन्त्रणका लागि कुनै उपाय नअपनाए राजापुर नगरपालिकाको 3, 4 र 7 वडाका शयन घर बगाउने र हजारौं मानिसहरू विस्थापित हुने जोखिम बढेको छ। यसका लागि दीर्घकालीन योजना बनाई वैज्ञानिक तरिकाबाट ड्याम निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। सुदूरपश्चिमको कैलालीसँग सीमा जोडिएको बर्दियाको राजापुर नगरपालिकाका अधिकांश वाडाहरू कर्णाली नदीकै कारण जोखिममा छन्। अहिले स्थानीय युवा तथा जिल्लाका अन्य भेगबाट आएका युवाहरूले अस्थायी तटबन्धन बनाइरहेका छन्। यसले तत्काल सम्भावना टरे तापनि भविष्यमा भने के हुन्छ भन्न सकिने अवस्था रहेको छैन। अहिले युवाहरूले श्रमदान गरिरहेका छन्। यो कर्णाली नदीले यो बस्ती डुबान बनाएर कटान गराएर यो बस्ती डुबान गर्ने अवस्था आयो भन्ने खालको स्थिति आएको थियो। त्यो कुरा हामी सञ्चार माध्यमबाट पनि सुन्यौँ, प्रत्यक्ष ढङ्गले यहाँका विभिन्न जनताहरूबाट पनि त्यो कुरा सुनिसकेपछि युवा, विद्यार्थी र पार्टी राष्ट्रिय युवा सङ्घ नेपाल, बर्दिया जिल्ला कमिटी, अनेरा सोभियु, अखिलका विद्यार्थी साथीहरू र सिङ्गो नेकपा पार्टीका सम्पूर्ण कार्यकर्ताहरू मिलेर यो क्षेत्रमा डुबानलाई न्यूनीकरण गर्नका लागि सहयोग गर्नुपर्छ भनेर हामीले यो सहयोगको लागि ड्याम भत्किएका कारण खेतीयोग्य जमिन कटान हुँदै मानव बस्तीमा नदी पस्न सक्ने खतरालाई मध्यनजर गर्दै स्थानीयवासी तथा युवा, विद्यार्थी, नेपाल प्रहरी, नेपाली सेनाले तत्काल क्षति न्यूनीकरण गर्नका लागि बोरामा माटो भरेर अस्थायी तटबन्धन बनाइरहेका छन्। कर्णाली नदी व्यवस्थापन आयोजनाले निर्माण गरिरहेको ड्याम विभिन्न स्थानमा भत्किएका कारण मानव बस्तीमा जोखिम पनि बढ्दै गएको उहाँले बताउनुभयो। पहिलो त यो कर्णाली नदी जुन तपाईँ देख्नुहुन्छ, अब यो कर्णाली नदी को विभिन्न ठाउँमा जोखिमयुक्त ठाउँहरू छन् अझै पनि, जस्तो कि सन्तकी भन्ने ठाउँमा, त्रिउनी भन्ने ठाउँमा, यो तिग्रा भन्ने ठाउँ हो, यहाँ पहिला बस्ती रहेछ। अब यी विभिन्न भलरेबल बस्तीहरूलाई जोगाउनको लागि नेपाल सरकारको कर्णाली नदी नियन्त्रण आयोजना छ। त्यो आयोजनाले विभिन्न ठाउँमा रोकथामको काम चाहिँ गरेको छ। यद्यपि जति चाहिँ रिसोर्सेसहरू हामीले चाहिँ यहाँ डिप्लोय गरेर जति बलियो किसिमको चाहिँ यो तटबन्ध गर्नुपर्ने हो, त्यो कुरामा कमी कमजोरी रहेको। सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशको सीमा रहेको कर्णाली नदीले बर्दियातर्फको मात्रै जमिन कटान गरेको हो। खेतीयोग्य जमिन कटान गरिरहेका कारण खेतमा लगाइएको धान तथा मकै बाली समेत नष्ट भएको छ। ड्याम भत्किएका स्थानमा नदी गहिरो छ। कैलाली तर्फको सामुदायिक वन जोगाउनका लागि निर्माण गरिएको तटबन्धनका कारण पानी थुनेपछि पूर्व अर्थात् बर्दिया तर्फको निर्माण गरिएको ड्याम भत्किएको हुँदा बर्दियाका नागरिक असुरक्षित भएका हुन्। वन जोगाउनकै लागि निर्माण गरिएको तटबन्धन र बर्दिया तर्फ निर्माण गरिएको ड्यामका लागि चाहिने सामान सोही नदीबाटै त्यही स्थानबाट भरिएका कारण अहिले बर्दिया प्रभावित बनेको हो। प्राविधिक त्रुटिहरू छ, जस अन्तर्गत के हो त भन्दाखेरि नदी चाहिँ बग्दै गर्छ। अहिले त्यही ठाउँ अहिले जहाँ तिग्रामा बगिरहेछ त्यो धेरै गहिरो छ, तर त्यही निर्माण गर्ने बेलामा उदाहरणको लागि के गर्नुहुन्छ उहाँहरू भन्दाखेरि तपाईँको त्यहीँको र मेटेरियलहरू उठाउनुहुन्छ, जसलाई तपाईँको उहाँहरूले तपाईँको त्यो गिट्टी बालुवालाई त्यहीँ राख्नुहुन्छ, गिट्टी बालुवा सहित मिक्स त्यहीँ ल्याएर राख्नुहुन्छ। राखिसकेपछि तपाईँको नदीभन्दा मोटामोटी तपाईँको थोरै मात्रै 1-1 फिट तल गर्नुहुन्छ र लन्चिङ गर्नुहुन्छ। त्यो बगाएको हुन्छ, कच्चा त्यसै हुन्छ। कच्चा भइसकेपछि तपाईँको कर्णाली नदी व्यवस्थापन आयोजनाले निर्माण गरिरहेको करिब 73 किलोमिटर लम्बाइ ड्याम मध्ये अहिलेसम्म 17 किलोमिटर ड्याम निर्माण भइरहेको छ भने अहिले राजापुर नगरपालिका वार्ड नम्बर 3 को तिग्रे भन्ने गाउँ नजिकै रहेको करिब 300 मिटर ड्याम भत्किएको छ भने अन्य स्थानमा पनि ड्याम भत्किन सुरु भएको छ। सम्पूर्ण खोलो त्यत्रो खोलो यता तेर्सिँदाखेरि पानी परिँदाखेरि हाम्रो बाँधले थाम्न सकेन। हामीले लाख कोसिस गऱ्यौँ, धेरै यहाँ चाहिँ सबैको यहाँ लाग्यो, त्यो बचाउन सकिएन। अनि हाम्रो डिपिआर स्वीकृत डिपिआर अनुसार चाहिँ हाम्रो 73 किलोमिटर हाम्रो स्वीकृत डिपिआर हो। त्यसमध्ये करिबन 17 किलोमिटर चाहिँ हामीले बनाइसकेका छौँ। त्यसमध्ये पनि करिब 200 मिटर मात्रै अहिले यो समस्या देखिएको छ। बर्दियाको पूर्व भेगतर्फ रहेको बबई नदी र पश्चिम क्षेत्रमा रहेको कर्णाली नदीले
वर्ष्याउने मानवीय क्षतिसँगै भौतिक संरचना नष्ट गर्दै आएको छ। हरेक वर्ष दोहोरिरहने यो समस्याको निदानका लागि तत्कालै अस्थायी ड्याम निर्माण गर्न जरुरी छ। एबिसी टेलिभिजनका लागि बर्दियाबाट दीपक शर्माको रिपोर्ट। कर्णाली नदीले बर्दियामा कटान सुरु गरेको छ। केही दिन अघि सतर्कता तह पार गरिसँगै बर्दियातर्फको भूभागमा नदीले कटान सुरु गरेको हो, जसका कारण राजापुरमा कर्णाली नदीले कटान गर्दा नदीको ड्याम भत्किने खतरा बढ्दै गएको छ। बेलैमा नियमन निकायले ध्यान नदिने हो भने ठूलो दुर्घटना नै हिम्क्याउने देखिन्छ। ड्याम फुटेर बस्ती बस्ती पुग्ने भएकाले अहिले सतर्कता अपनाउन थालिएको छ। विगतका बाढीहरूमा समेत पानी पसेर बस्ती डुबान पार्ने जोखिमयुक्त स्थान भएकाले कटान रोक्न स्थानीय स्तरबाट समेत पहल भइरहेको छ। तर तटबन्ध नै भत्काइहाले समस्या भयावह हुने पक्का छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिन ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कर्णाली नदीको सतह बढ्ने र घट्ने भएकाले नदी कटानले समस्यामा पर्ने गरेको स्थानीय बताउँछ। नदीले कटान सुरु गरेपछि यो क्षेत्रका स्थानीयहरूलाई सुरक्षित वासस्थानतर्फ स्थानान्तरणको काम समेत भइरहेको छ। नदीले तटबन्धको 90% क्षेत्रमा क्षति गरेकाले जति बेला जे पनि हुन सक्ने देखिन्छ। कर्णाली नदीको पानीले ड्याम फुटाएर जुनसुकै बेला पनि बस्तीमा पस्न सक्ने खतरा बढेको छ। बर्दिया जिल्लाको राजापुर नगरपालिकाका 3, 4 र 7 नम्बर वडाहरू उच्च जोखिममा रहेका छन्। राजापुर नगरपालिका वडा नम्बर 3 तिग्रामा कर्णाली नदीले तटबन्ध भत्काउन थालेपछि ती वडाहरू जोखिममा परेका हुन्। प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशको सीमानामा पर्ने कर्णाली नदीको पश्चिमतर्फको भङ्गालोले निर्माण गरिएको तटबन्धको 90% भाग कटान गरिसकेको छ। करिब 500 मिटर तटबन्धको लन्चिङ स्पर बगाइसकेको छ भने ड्याम कटान गरिरहेको छ। ड्याम कटानसँगै राजापुरका 3 वटा वडाका करिब 3000 घर परिवार डुबानमा पर्नेछन्। नदी किनारका स्थानीयवासी त्रसित भएका छन्। हामीलाई धेरै नै समस्या परिरहेको छ सर। हामी आज कति 3-4 दिन भइसक्यो। राति 12-1 बजीसम्म पनि यहाँ नदी हेर्न आउनुपर्ने अवस्था छ। कतै राति नै यो ड्यामहरू फुटेर पस्ने त होइन, हामी मान्छेलाई केही अब नोक्सानी हुने त होइन, मानवीय क्षति हुने त होइन भन्ने कुराले एकदम त्रसित छौँ हामी। यो जुन कर्णाली नदी नियन्त्रणले यो के भन्छन् यो ड्याम निर्माण त गर्यो, बट अब कुन तरिकाले गर्यो हामी सबैलाई अहिले लाभदायक भइरहेको छैन के। नदी कटानको सम्भावना देखेपछि स्थानीयवासी नै कर्णाली नदी व्यवस्थापन आयोजनामा गएका थिए। बाँध निर्माणाधीन अवस्थामा रहेको र निर्माण कम्पनीलाई सम्पर्क गर्नु भन्दै फर्काइदिएको स्थानीयवासीहरू बताउँछन्। आयोजनाले निर्माण कम्पनीलाई र निर्माण कम्पनीले आयोजनालाई देखाएर पन्छेको कारणले बाँधमा धेरै क्षति पुगेको स्थानीयवासीहरूको भनाइ छ। हाम्रो यहाँ यो तटबन्धन गरेको अब 3 वर्ष भयो र पनि अब यो तटबन्धन गरेको पनि अब सक्सेस देखिएन। सबै हामी सर्वविदित छ होइन। अब यसरी अब खतराको रूपमा लिइराखेको छ, जसले गर्दाखेरि हामी वार्डबाट पनि यो कर्णाली नदी नियन्त्रणमा गएर पनि हामी अब यो यहाँ तत्काल अब यस्तो भइराखेको छ। अलिकति मात्र भाँसिएको थियो र पनि हामी गयौँ। त्यतिखेर चाहिँ उहाँहरूले अलिकति अब ठेकेदारको काम हो, ठेकेदारले पहिला सुरु गर्छ त्यसपछि हामी त्यसमा गर्छौँ भन्ने कुरा उनीहरू गर्नुभयो। त्यसकारण अब ठेकेदारहरूलाई पनि हामी ठेकेदार र कर्णाली नदी नियन्त्रणका के अरे पदाधिकारीहरूलाई पनि राखेर हामी बिचमा कुरा गरायौँ कि उनीहरू यदि लिखित रूपमा हामीलाई पत्राचार गर्यो भने हामी जति पनि बोरा अनि जालीहरू उपलब्ध गराउन सक्छौँ भन्ने कुरा गरे। तर त्यो होइन, उनीहरू आफ्नो जिम्मेवारीबाट पन्छिन खोजिरहेको थियो र तपाईँहरू हामी पनि अब ठेकेदारलाई समात्छौँ, तपाईँहरू पनि समात्ने प्रयास गर्नुहोला भन्ने कुरा गर्नुभयो। तर हामीले के भन्यौँ कि हामी त अफिसलाई समात्ने हो, अफिसले त्यो ठेकेदारलाई के अरे समातेर ल्याउने हो र त्यो काम चाहिँ गर्छ। अनि ठेकेदारको एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो काम हो, हामी पछि चाहिँ गर्छौँ। अब अहिले जोखिम यस्तो छ होइन। नदीको बाँध भत्किन रोक्नका लागि अहिले स्थानीयवासी, नगरपालिका, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली जुटेको छ। बोरामा बालुवा र माटो हाली प्लास्टिकको जालीको प्रयोग गरेर कटान रोक्ने प्रयास गरिएको छ। स्थानीय प्रविधिको प्रयोग गरी बालुवा, माटो भरिएको बोरा, प्लास्टिकको डोरी, नरकट लगायतका सामग्रीहरूको प्रयोग गरेर गुन्टा बनाई नदीको किनारमा राखिएको छ। कटानको दरमा कमी आए पनि
नदीको बहाव नघटेमा ड्याम भत्किएर बाढी गाउँतर्फ पस्न सक्ने सम्भावना रहेको छ। राजापुर नगरपालिकाको वडा नम्बर 3 तिग्रा भन्ने ठाउँमा कर्णाली नदी व्यवस्थापन आयोजनाले जुन ड्याम बनाएको थियो, अब त्यो ड्याम भत्किएर हिजो राति भत्किएर अब यो बस्तीतिर नदी पस्ने एकदमै सम्भावना छ र अब यसको रोकथामको लागि हामी लागिरहेका छौँ। यहाँ अब हामी जनप्रतिनिधिहरू, त्यसपछि यहाँका जनताहरू, सशस्त्र प्रहरी बल, नेपाल आर्मी, त्यसै गरी नेपाल प्रहरी लगायत हामी सबै लागिरहेका छौँ यसको रोकथामको लागि। र अहिले हामी चाहिँ यसमा बोरा भर्ने, त्यसपछि जाली हाल्ने र त्यसको साथसाथै स्थानीय प्रविधिलाई प्रयोग गरेर हामीले रोक्ने प्रयास गरिरहेका छौँ। तर एकदमै जोखिममा छ। नदीको यो डिल चाहिँ 50% भत्किसकेको छ। यदि अब यस्तै अवस्था रह्यो भने यो ठाउँबाट नदी छिर्ने सम्भावना देखिन्छ। राजापुरका स्थानीयवासीले आयोजना र निर्माण कम्पनीले कमसल खालको सामग्री प्रयोग गरेको कारणले तटबन्ध निर्माण सम्पन्न हुनु अगावै भत्किएको बताएका छन्। नदीमै रहेको ढुङ्गा र बालुवाको प्रयोग गरी बाँध बनाएको, स्परहरूमा ढुङ्गा सानो हालेको र हातले बुनेको जाली नभई मेसिनले बुनेको कमसल खालको जाली हालेको हुनाले बाँधमा क्षति पुगेको बताएका छन्। नदी व्यवस्थापनमा आयोजनाले भने कमसल सामग्री प्रयोग गरी बाँध भत्केको कुरालाई अस्वीकार गरेको छ। नदी साँगुरो भएको कारणले पानीको बहाव तीव्र भई पानीले खनेपछि लन्चिङ र स्पर ढलेको बताइएको छ। कटान रोक्नका लागि बनाइएको लन्चिङ र स्पर ढलेपछि बाँध कटान गर्न थालेको कर्णाली नदी व्यवस्थापन आयोजनाले जनाएको छ। आयोजनाका अनुसार कर्णाली नदीको चौडाइ कम्तीमा 618 मिटर हुनुपर्नेमा कटान गरेको स्थानमा करिब 350 मिटर मात्र रहेको छ। आपतकालीन नदी नियन्त्रण रोकथामको पहलबाट, यस आयोजनाको पहलबाट सिन्थेटिक बोरामा बालुवा माटो भरी नाइलनको जालीमा बिछ्याई रोक्ने काम र यहाँका स्थानीय प्रविधि गुन्टाहरू झालापत्ता हाली गुन्टा बनाई डोरीले बाँधी अर्को छेउतिर त्यो फ्लोलाई डाइभर्ट गर्ने र भेलोसिटीलाई कम गर्ने उपायहरू अपनाई तत्काल रोकथाम गरिएको छ। र कमसल कामको मामलामा त्यही नदीको आरबिएमबाट बनाइएको माटोको तटबन्ध र त्यही कर्णाली नदीकै बाट ल्याएको ढुङ्गा जालीमा बिछाउने काम र मेसिन मेड जालीहरू प्रयोग गरी बनाइएको छ। पटक पटक त्यसलाई टेस्ट पनि गरिएको छ र त्यो जिङ्क कोटेडहरू पनि सफल नै रहेको छ। त्यसरी कमसल काममा यो कार्यालयले मन्जुरीमा छैन। कर्णाली नदी व्यवस्थापन आयोजना कर्णाली नदीको कटान र बाढी रोक्नका लागि विक्रम सम्वत 2071 सालमा स्थापना भएको थियो। पछिल्लो गुरु योजना अनुसार आयोजनाको लागत 12 अर्ब 80 करोड 74 लाख रुपियाँ रहेको छ। हालसम्म आयोजनाले 1 अर्ब 54 करोड 65 लाख खर्च गरिसकेको छ। हालसम्म 15.68 किलोमिटर बाँध सहितको तटबन्ध निर्माण भएको छ। कैलालीको टिकापुर र बर्दियाको राजापुरको सीमा विवादको कारण कैलालीले नदी साँगुरो हुने गरी डाइभर्ट गरेका कारण नदीको बहावले ड्याम भत्किएको जानकारहरू बताउँछन्। नदीमा बाँध निर्माण भएपछि ढुक्काका साथ बसेका स्थानीयवासीहरू फेरि त्रसित बनेका छन्। नदीकै कारण विस्थापित भएका स्थानीयहरू पुनः स्थापित भएका थिए, तर नदीले बाँध नै भत्काउन थालेपछि पुनः विस्थापित हुने अवस्थामा पुगेका छन्। उनीहरूको संरक्षणको लागि स्थानीय सरकारदेखि संघीय सरकारले ध्यान दिन जरुरी छ। एबीसी न्यूजका लागि एके प्रसाद सापकोटा, बर्दिया। कर्णाली नदीमा पानीको बहाव बढेसँगै राजापुरमा खेतीयोग्य जमिन कटान, मानव बस्तीमा नदी पस्ने जोखिम भएपछि अस्थायी तटबन्ध बनाउन सुरु गरिएको छ। कर्णाली नदीमा पानीको बहाव बढेसँगै खेतीयोग्य जमिन कटान गर्न लागेपछि प्रदेश सरकार र स्थानीय तह समेत तटबन्ध निर्माणमा जुटेका छन्। तर कर्णाली मानव बस्तीमा नदी पस्न थालेपछि बर्दियावासी घर खेत्नै जाने हो कि भनेर चिन्तामा परेका छन्। बर्दियाको तटबन्ध भत्किँदा कर्णालीले मचाउने कहरलाई बेलैमा समाधान गर्ने प्रयास गरिएन भने यसले ठुलो जनधनको क्षति गर्ने पक्का पर्नेछ। आखिर पानीको बहावलाई रोक्न अस्थायी तटबन्ध निर्माणको काम गरिए तापनि यसको दीर्घकालीन समाधानमा सरकारवाला निकायले बेलैमा ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ न्युज हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।